नमस्कार साथीहरु तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ साथीहरु तपाईहरुलाई चाहिँ आज चाहिँ मैले मेगा बैंक लिमिटेड को चाहिँ सम्पूर्ण जानकारी दिने कोसिस गरेछु साथीहरु हामीले यसमा चाहिँ डिविडेन्ड हेर्छौं र टेक्निकल एनालाइसिस गर्छौं पी रेशियो ईपीएस रेशियो के कस्तो छ र यो कम्पनी के छ साथीहरु पछि किन्ने लायकको छ कि छैन भविष्यमा हामीले चाहिँ यसलाई के ढुक्क विश्वास गर्न सकिन्छ कि सकिँदैन के आधारहरु छन् भनेर चाहिँ म तपाईहरुलाई त्यो विषयमा भिडियो अलिक लामो हुन्छ होला साथीहरु र त्यो भन्दा नि पहिले चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरु प्लीज हामीलाई चाहिँ लायकको एकदमै हाचो परेको छ साथीहरु सो सहयोग गर्दिनु होला भन्दै म तपाईलाई भिडियो अगाडि बढाउन चाहन्छु हामी यहाँ सुरुदानमा आउनु पर्ने हुन्छ सुरुदान अबाउट अस मा भनेपछि यहाँ चाहिँ यहाँबाट चाहिँ जुनै पनि बैंकको अबाउट अस खोज्नुस् र यहाँ मिसनहरु तपाईले हेर्न सक्नुहुन्छ मैले यो देखाउदिन अलिकति टाइम लाग्छ साथीहरु र हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ बोर्ड अफ डाइरेक्टर्सहरु जस्तै बोर्ड अफ डाइरेक्टर्स भनेको चाहिँ किन इम्पोर्टेन्ट छ हेर्नु पर्छ भने चाहिँ साथीहरु जस्तै ठुलठुलो बैंक नवीन बैंकहरुको हेर्न सक्नुहुन्छ तपाईको चाहिँ कुलमान घिसिङ सर आएर कस्तो अलिकति हाइड्रोमा अलिकति उन्नति भयो त्यसै किनकि ड्राइभर चलाउने चाहिँ को हुनुहुँदो रहेछ त भन्ने चाहिँ एकदमै ख्याल गर्नुपर्ने अवस्था हुन्छ त्यही भएर मिस्टर भोज बहादुर शाह जी चेयरमैन हुनुहुँदो रहेछ र यहाँ चेयरमैन जी धेरै हुनुहुन्छ साथीहरु डाइरेक्टरहरु हुनुहुन्छ चेयरमैन एकजना अनि मिस्टर कुन्तीराम पाण्डे तपाईले चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ र यहाँ म लिंक दिए छोड्दिन्छु साथीहरु तपाईले हेर्न सक्नुहुन्छ यहाँ तपाईको उनी सरहरुको चाहिँ अब बायोहरु चाहिँ हेर्न सक्नुहुन्छ पढ्नुहुन्छ के कस्तो सँग चाहिँ के कसो रहेछ कति टाइम कामको एक्सपीरियन्स र म्यानेजमेन्ट टिम चाहिँ सिनियर म्यानेजमेन्ट टिम यहाँ हेर्न सक्नुहुन्छ अनुपमा खुन्जेली अरे चीफ एक्जिक्युटिभ अफिसर अनि यहाँ तपाईले सबैको पढ्न सक्नुहुन्छ एकदमै सबै डिटेल्सले लिन चाहनुहुन्छ भने चाहिँ पढ्नु पर्ने हुन्छ एकदमै यहाँ धेरै हुनुहुँदो रहेछ र मैले सबै नाम पढेर चाहिँ एकदम भिडियो लामो हुन्छ र म तपाईहरुलाई चाहिँ तपाईले चाहिँ आफैले एकचोटि हेरेर आउन सक्नुहुन्छ यो राम्ररी बुझ्न सक्नुहुन्छ र अब चाहिँ साथीहरु यो कम्पनी चाहिँ के कस्तो रहेछ कहिले इस्टाब्लिस भएको भन्नाले अगस्त 2010 भनेपछि साथीहरु लगभग तपाईको 12 वर्ष भयो धेर पनि भएको छैन साथीहरु यसलाई बैंकको सेक्टरमा चाहिँ यो धेरै पुरानो भन्न मिल्दैन साथीहरु नयाँ भन्दा पनि फरक पर्दैन नयाँ भएर पनि एक सुरुदानदेखि चाहिँ खासै राम्रो त्यस्तो डिविडेन्डहरु चाहिँ दिएको चाहिँ छैन साथीहरु अहिले म देखाउने छु त्यति राम्रो चाहिँ मान्न सकिँदैन तर अहिले चाहिँ हल्का ठिकठिकै चलिरहेछ भन्न सकिन्छ साथीहरु र यसको हामी डिविडेन्ड हेर्दिम साथीहरु तपाईले बुझिसक्नु भयो होला अब यसको इन्कम कहाँ कहाँबाट हुन्छ भनेको चाहिँ सबै बैंकहरुको सेक्टर भनेको त्यही हो साथीहरु तपाईको लोनहरु दिएर भयो अरु ठाउँमा इन्भेस्ट गरेर भयो क्रेडिट कार्डहरु भयो रेमिटान्सहरुबाट चाहिँ यसको इन्कम सोर्स चाहिँ हुने गर्छ साथीहरु बैंकको जुनै पनि यसको पी रेशियो भनेको चाहिँ तपाईको 15.34 रहेछ 15 रुपैयाँ मानौं 15 रुपैयाँ भनेको चाहिँ एकदमै राम्रो किनकि पी रेशियो भनेको चाहिँ जति कम भयो त्यति राम्रो हुन्छ यदि तपाईलाई थाहा छैन भने चाहिँ लगानीकर्ताहरुले चाहिँ 1 रुपैयाँ कमाउनको लागि चाहिँ कति खर्च गर्छन् भन्न खोजेको साथीहरु जस्तै यसले पी रेशियो भनेको 15 रुपैयाँ रहेछ भनेपछि हामीले चाहिँ 1 रुपैयाँ कमाउनको लागि चाहिँ 15 रुपैयाँ चाहिँ हामीले यो कम्पनीलाई दिदै रहेछौं भन्न खोजेको साथीहरु यति चाहिँ बुझ्नुस् र ईपीएस भनेको चाहिँ 17.37 रहेछ ईपीएस को मतलब अर्निंग पर शेयर हो साथीहरु ईपीएस भनेको चाहिँ के भने एक वर्षमा चाहिँ कति कमाएर दिन्छ भनेको एकिता शेयरले चाहिँ एक वर्षमा कति रुपैयाँ कमाएर दिन्छ भनेको चाहिँ एकिता शेयर छ भने तपाईको 17 रुपैयाँ दिदो रहेछ भन्ने बुझ्नुहुन्छ यो सबै बुझिसक्नु भयो होला मैले यो यति इजी चाहिँ हो तपाईले त्यति थाहा हुनै पर्छ र यसको हामी हेर्न सकिन्छ डिविडेन्ड हिस्ट्री हेर्न सकिन्छ साथीहरु यसको डिविडेन्ड हिस्ट्री 2067-68 भन्दैछु नयाँ हो यहाँ हेर्नसँग 00 छ सुरुदान पनि दिएन रहेछ अनि त्यसपछि 9 क्यास डिविडेन्ड 9 रुपैयाँ दिएछ किनकि नयाँ थियो साथीहरु त्यो नयाँमा त धेरै दियो भने त अनि आफूमा ढुकुटी सबै बाँडेर सक्यो भने त अनि अर्कोचोटि के गर्ने फेरि सुरुबाटै काम गर्नु पर्यो त्यही भएर उसले चाहिँ ढुकुटी दुई वर्ष चाहिँ दिएन रहेछ अनि त्यसपछि थोरै दिएछ उसरी थोरै यस्तो चाहिँ राम्रो हो साथीहरु 81 दियो भने त फेरि कम्पनी नचल्न सक्छ तपाईँको भएको पैसा तपाईँ कसैलाई अब ऋण माग्दै हुनुहुन्छ भने सप्लाई दिनुहुन्छ भने आफूसँग केही छैन भने त गाह्रो हो त त्यही भएर कसैको ऋण तिर्नु छ भने पनि आदि तिरेर गर्नुहोस् आफूमा त्यो पैसा भएको पैसाले फेरि इन्भेस्ट गरेर उसलाई तिर्ने बानी बसाल्नु चाहिँ एकदमै राम्रो हुनेछ र डिविडेन्ड हिस्ट्री हेर्न सक्नुभयो तपाईँले म लिङ्क छोडिदिन्छु तपाईँले हेर्न सक्नुहुन्छ यहाँ र अहिले चाहिँ राम्रै दिइरहेछ यसपालिको चाहिँ 2017-18 चाहिँ 12.07 दिएको छ टोटल डिभिडेन्ड्स 10 बोनस या 10 यता दिएको रहेछ 2.07 चाहिँ क्यास डिभिडेन्ड दिएको रहेछ हेर्न सक्नुहुन्छ यता छ र अर्को मैले चार्टमा आएँ साथी मेगा बैंक लिमिटेडको चार्ट छ यहाँ चाहिँ तपाईको सुपर ट्रेन्ड गरेको छु एमएसीडी गरेको छु यहाँ गरेको छु एमएसीडीले चाहिँ के भन्छ भने तपाईको चाहिँ यहाँ चाहिँ क्रस ओभर सिग्नल यहाँ जहाँ यहाँ हेर्न सक्नुहुन्छ
क्रस ओभर सिग्नल चाहिँ आएर सिधै आएर चाहिँ यहाँ तपाईको यहाँ जीरो देख्नु हुँदैछ नि यसलाई चाहिँ भनिन्छ जीरो क्रस प्याटर्न भनिन्छ हाम्रो यो ल्याङ्ग्वेजमा तपाईको सिस्टम यो पनि छेडेर गएको छ तपाईको यहाँ ट्याक हेर्नु त सिधै आएको छ यो तपाईले आउनु भएन भने यहाँ पनि अब तपाईको क्रस ओभर सिग्नल बनिन्छ है भन्ने जस्तो छ अब यो हाई जाने सम्भावना छ है भनिरहेछ किनकि आरएसआई पनि एकदम कम आइसकेको छ यो चाहिँ 2060 यो 2250 हुँदा उठाउँदा चाहिँ एकदम राम्रो 280-290 हुने खालको यो अहिले चाहिँ तत्कालिन त्यस्तो हाई चाहिँ हुँदैन त्यति ठुलो आशा चाहिँ मार्नु भएन भखर भनौँ न फुक्रेको फुल भइरहेछ पुरै फुल हुनलाई चाहिँ टाइम लाग्छ अलिक धेरै वर्ष लाग्छ किनकि अरूको त तपाईँको त हामी नजन्मिँदै सायद मै जन्मेको थिइनँ होला त्यति त्यति पालाका त नोबेल ब्याङ्कहरू चाहिँ हुन् सो साथीहरू एकदमै अरू चाहिँ पुरानो धेरै वर्ष भइसक्यो तपाईँको ब्याङ्कहरू यिनीहरू चाहिँ भर्खर नयाँ भनेपछि त भर्खर भर्खरै हुन् यो ब्याङ्कहरू सो राम्रो हल्का राम्रो ठिक मिडियम टाइप के भयो यसमा इन्भेस्ट गरेर हामीले चाहिँ 10-15 वर्ष चाहिँ मजाले छोडिदिउँ भने चाहिँ तपाईँको क्यास डिभिडेन्ड र अर्को सेयर डिभिडेन्डले चाहिँ खान अलिकति केही सहयोग गर्छ है भन्न चाहिँ मैले चाहिँ खोजिरहेको छु र साथीहरू तपाईँले बुझिसक्नुभयो होला यसको चाहिँ मैले सम्पूर्ण सबै समेट्न खोजेँ होला साथीहरू तपाईँलाई अझै यसबाट मैले चाहिँ के भन्नु के बाँकी छ जस्तो चाहिँ लाग्दैन तपाईँले क्यास डिभिडेन्ड हो मेन चाहिँ लङ लास्टिङको लागि र यो ट्रेड जस्तै हुन्छ नि अब आज किन्छु भोलि बेच्छु भन्दा चाहिँ त्यस्तो चाहिँ आशा नगर्नु साथीहरू यसमा चाहिँ म चाहिँ के भन्छु भने तपाईँले अब ए 2-3 महिना होल्ड गर्छु अनि बेच्छु भन्यो भने चाहिँ यो सेक्टर चाहिँ त्यसको लागि चाहिँ त्यति उपयुक्त हुँदैन होला साथीहरू त्यही भएर भन्दैछु साथीहरू तपाईँहरूको हामीलाई चाहिँ एकदम नयाँ च्यानल भएकोले लाइक सब्सक्राइबको चाहिँ एकदम महत्त्वपूर्ण छ सो साथीहरू सब्सक्राइब गरेर बेल आइकन बताइदिनु होला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई त्यही लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला धन्यवाद।